सबजनालाई फेरि पनि मेरो नमस्कार है। आज यो भन्छन् कोही जिन्दगी यो भन्ने गीत चाहिँ कुन्ती मोखतान दिदीको गीत मैले तपाईहरुलाई यसो सिकाउने जमर्को गरेको। यो एकदम सिम्पल तरिकाले मैले बजाइदिएको छु है। अनि यो त अब हाम्रो रियल हो, यसमा कुनै टेक्नोलोजी केही छैन। मैले अलिकति तपाईको त्यो अहिले ताल एउटा मात्र बजायो स्पिकरमा, अरु सबै उ छ। अनि यो ताल चाहिँ मारुनी ताल हो 2/4 मा है। यसको स्टार्टिङको गीत मैले यो बीचको पिसहरु केही पनि हाल्दिएको छैन। बीचको पिस तपाईहरु यो गीत बजाउन सक्नुहुन्छ, टिप्न सक्नुहुन्छ। यो मैले बाँसुरी चाहिँ आज तपाईहरुको अगाडि दुईटा बजाएर देखाएको हो। एउटा ए शार्पको, एउटा सी को। तपाईसँग जुन बाँसुरी छ त्यही बाँसुरीले गरे हुन्छ है। यो अगाडिको सबैभन्दा पहिला सुरुवात चाहिँ त्यो भन्छन् कोही गर्दा गरे गरे यसरी गरे गरे सारे ग ब ध नि ध प प यसरी जान्छ। कलाको गर्दा सा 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 रे ग सा सा नि नि ध ध नि प म ग यो पूर्वेली भाका हो है। यसमा तीव्र मन लाग्छ, पुरै गीतमा तीव्र मन लाग्छ। यो गीतको लागि तपाईलाई यसो अभ्यास गर्नु छ भने नि रे ग म प ध नि सा सा नि ध प म ग रे सा खूब प्र्याक्टिस गर्नुलाई। यो यमन रागको आरोह अवरोह पनि हो है। यति नि रे ग म प ध नि सा सा नि ध प म ग रे सा यसरी है स्थायी। अनि अर्को तर र र र गर्दा ध ध ध ध ध ध नि ध प ध रे सा सा नि ध ध प म ग यसरी है। अनि तर र र र र गर्दा ध नि रे ग म ग ग रे सा सा सा। यो स्थायी भयो। अब अन्तराको मैले यो बीचको पार्ट्सहरु केही पनि यहाँ राखेको छैन है। अब अन्तरामा चाहिँ स्टार्टिङ स्थायी सुरु गर्दाखेरि ग बाट सुरु भयो। अब अन्तरा सुरु गर्दा चाहिँ प बाट प बाट प प प द ब म ग ग ग रे रे म यो रे म अब यो द र र र र र र र र गर्दा हामीलाई यो शब्द भन्दा नि मेलोडी चाहिँ टिप्न सक्यो भने सजिलो हुन्छ क्या है। अब यो तालमा चाहिँ तपाईले च्याप्प च्याप्प समाल्नुपर्छ। म नोटेसन लेखेर राखिदिन्छु यो डिस्क्रिप्सनमा, सिधा प्लेन नोटेसन राखिदिन्छु। टाइमिङमा तपाईले अलिअलि बजाउन सक्नुभयो भने टाइमिङमा ट्याक्क मिलाउन सक्नुहुन्छ। ल सब कुरो मैले भनिदिएको छु, आशा छ बुझ्नुभयो होला। तपाईहरु सबैजनालाई धेरै धेरै शुभकामना छ। आगामी भिडियोमा फेरि भेटौँ होला। हस्त ल, नमस्कार।